So tapaiलाई थाहा छ केटीहरुलाई के मन पर्छ हामी केटामा? So that's a little tough question, right? केटीहरुलाई हैन हामी केटामा के मन पर्छ, के देखेर मन पराउँछ भन्ने अलिकति गाह्रो नै हुन्छ हैन? अनि लाइक अब त्यसको लागि हामी प्राय हैन गुगल गर्छौं हैन के मन पर्छ भनेर हैन, what girls like in boys भनेर हैन? But हामी अब मेरो नि धेरै केटीहरु साथीहरु छन् हैन, इभन दिदी पनि हुनुहुन्छ भनेपछि हैन हामी तिनीलाई डाइरेक्टली सोधेपछि हामीलाई थाहा हुन्छ कि राम्रोसँग हैन केटाहरुमा के खोज्छन्, केटाहरुमा के मन पराउँछ भनेर हैन। सो मैले आफ्नो केही साथीहरुलाई हैन मेसेज गरे हैन तिम्रो केटामा के मन पराउँछ, इभन आफ्नो दिदीलाई नि पर्सनली सोधे मैले हैन दिदी तलाई केटामा के मन पर्छ भनेर हैन। सो आई गट फ्यु पोइन्ट्स हैन, मैले केही कुराहरु थाहा पाए हैन, केही पोइन्ट्सहरु हैन जसलाई लिएर म हैन आज भिडियो बनाउँदै छु हैन। आजको भिडियोमा हामी कुरा गर्नेछौं हैन व्हाट गर्ल्स लाइक इन बोयज, लाइक केटीहरुले हैन केटामा के चाहिँ मन पराउँछन् के चाहिँ राम्रो मान्छन् के। सो भिडियोमा नयाँ हुन्छ नि च्यानललाई सब्स्क्राइब गर्दिनु। हामी यो च्यानलमा हैन फेसनको बारेमा, स्टाइलको बारेमा, आफ्नो पर्सनालिटी डेभलपमेन्टको बारेमा हैन कुरा गरिरहा हुन्छ भने मेरो इन्स्टाग्राम चेक गर्नु भएको छैन आउटफिट आइडियाजको लागि हैन मेरो इन्स्टाग्राम चेक गर्न सक्नुहुन्छ तपाईहरु हैन, लिंक इज इन द डिस्क्रिप्सन हैन। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट इन्टु द भिडियो। सो मैले आफ्नो एउटा केटी साथीलाई हैन सोधे हैन तिमीले केटामा के मन पराउँछौ भनेर हैन। उले हैन फर्स्ट में हैन वेल ग्रूम्ड भन्यो के, वेल ग्रूम केटा मन पर्छ भनेर हैन। हुन पनि हो हैन, जो केटा वेल ग्रूम छ मतलब आफ्नो हैन लाइक पर्सनल हाइजिन मेन्टेन गर्छ, राम्रो उसको हैन ओभरअल बडी हैन लाइक मेन्टेन छ भनेपछि त्यो अब्भियसली हरेक केटीलाई मन पर्छ हैन। तपाईको ब्रेथ भयो हैन, सबभन्दा मेन कुरा जब ग्रूमिङको आउँछ नि त्यतिबेला ब्रेथिङ हुन्छ नि, जुन स्मेल तपाईको ओडर हुन्छ नि एकदमै मेन रोल खेल्छ के। तपाईको हैन मुखबाट एकदमै नराम्रो स्मेल आइराछ, तपाईको बडीबाट एकदमै नराम्रो स्मेल आइराछ भनेपछि तपाईलाई त्यो सानो कुरा पनि लाग्न सक्छ हैन हामी केटा यस्तै हो भनेर हैन। बट केटीहरुलाई त्यो हैन एकदमै ठुलो कुरा लाग्छ नि। तपाई हैन कुनै केटीको नजिक जानुहुन्छ तपाईको मुखबाट एकदमै नराम्रो वासना आइराछ भने अब्भियसली हैन दैट गोना रुइन हर मूड के। त्यसले गर्दा हैन उसलाई एकदमै अनहाइजिनिक, उसलाई आफै पनि हैन अनअट्र्याक्टिभ अनहाइजिनिक फिल हुन्छ के। सो मेक स्योर हैन तपाईको मुखबाट आउने ब्रेथ भयो, तपाईको बडीबाट आउने स्मेल भयो हैन त्यो अन पोइन्ट होस् के। तपाई वेल ग्रूम्ड हुनुहोस् हैन, तपाईको नेलहरु भयो, तपाईको कपालहरु भयो त्यो राम्रोसँग मिलेको होस् हैन। तपाई वेल ग्रूम मान्छे भएपछि हैन मेजोरिटी अफ द केटीहरुको चान्स के हुन्छ भने तपाईलाई लाइक गर्ने चान्स एकदमै धेरै हुन्छ। सो नेक्स्ट थिङ हैन जो कि केटीहरुलाई हैन हामी केटामा एकदमै धेरै मन पर्छ हैन पर्सन विथ अ गोल। अब आजकलको जमानामा हैन कोही मान्छेसँग गोल छैन भनेपछि तपाई अब लाइक 9 मा 8 मा पढ्नुहुन्छ, तपाई निम्बा डिबी वाला लभमा हुनुहुन्छ भनेपछि तपाईसँग गोल छैन इट्स ओके हैन। त्यबेला त हरकोलाई पाइलट डाक्टर बन्न मन लाग्छ हैन। लाइफमा केही गोलै छैन म यो गर्छु म योमा अगाडि बढ्न चाहन्छु भने सोच्नु भएको छैन भनेपछि हैन ट्रस्ट मी हैन कोही केटीले तपाईलाई हैन सिरियसली लिदैन के। यदि कोही म्याच्योर केटी छ हैन जसले तपाईसँग सिरियसली एउटा रिलेशनशिप बिल्ड गर्न सोच्दै छ, तपाईसँग गोल छैन भनेपछि उ तपाईलाई लिएर हैन हल्का डिसअपोइन्ट हुन्छ के। किनकि हैन जो केटीले पनि हैन आफ्नो फ्युचर सिक्योर खोज्न खोज्छ हैन, केटीले पनि हैन कोही केटालाई हैन लाइक उसको गोल छ, केमा प्यासिनेट छ हैन, उसको के हबी छ हैन। तपाई अब हबी भन्नेबित्तिकै हैन तपाई बिजनेसम्यान नै हुनुपर्छ, डाक्टर इन्जिनियर नै हुनुपर्छ भन्ने छैन। तपाई हैन युट्युबर हुनुहुन्छ, तपाई अब फुटबलर हुनुहुन्छ, क्रिकेट खेल्नुहुन्छ, लाइक तपाई पब्जी इभन खेल्नुहुन्छ हैन। आजकल ई स्पोर्ट्स पनि एकदमै धेरै अगाडि बढिसकेको छ। तपाई कुनै चीज पनि गर्नुहुन्छ हैन त्यसलाई लिएर हैन तपाई हल्का स्योर हुनुहुन्छ म यही गर्छु लाइफमा भन्ने सोच हुन्छ भनेपछि हैन दैट इज अट्र्याक्टिभ के। केटीलाई हैन त्यो एकदमै मन पर्न सक्छ के। सो मेक स्योर हैन तपाईको लाइफमा हैन के गोल हुनुपर्छ के। तपाई अहिलेसम्म हैन म के गरौँ, कहाँ जाम, मैले लाइफमा के गर्छु सोच्दै हुनुहुन्छ भनेपछि हैन गाइज यही समय हो हैन तपाई चेन्ज हुनुपर्छ हैन। आफ्नो मेन्टालिटी चेन्ज गर्नुस् हैन, लाइफमा हैन के गर्छु त्यो गर्छु भनेर आफ्नो प्यासन अनुसार हैन के न के हबी खोज्नुस् र आफ्नो गोल सेट गर्नुस्। सो थर्ड थिङ हैन जो कि हर केटीले हैन केटामा राम्रो मान्छन् लाइक मन पराउँछ भनेपछि हैन गुड सेन्स अफ ह्युमर। लुक तपाईको सेन्स अफ ह्युमर भनेको हैन तपाईको जुन बोल्ने तरिका हुन्छ नि, तपाईको कुराले हैन कोहीलाई हँसाउन सक्नुहुन्छ, कोहीलाई ह्याप्पी फिल गराउन सक्नुहुन्छ भनेपछि हैन त्यसले हैन हर कोही केटीलाई हैन फिदा बनाउन सक्छ के। सो मेक स्योर हैन तपाईको कुन बोल्नुहुन्छ हैन उसले के पञ्च लाइन हान्छ भने त्यो कुरामा हैन हल्का ह्युमर मिसाएर हैन तपाईले राम्रो वेमा प्रेजेन्ट गर्नुहुन्छ, राम्रो वेमा कुरा राख्नुहुन्छ भनेपछि हैन त्यो केटी खुसी पनि हुन्छ हैन। एन्ड केटी हसी त फसी भन्ने त थाहै होला हैन। केटी हसाउने एकदम बेस्ट तरिका त्यही हो के। तपाईको सेन्स अफ ह्युमरले हैन केटी हसाउन सक्नुहुन्छ भनेपछि हैन केटी लाइक आधा हल्का इम्प्रेस भयो भन्ने नि सोच्नु के। एन्ड इम्प्रेस भयो भनेपछि हैन तपाईलाई मन पराउने त कुरै छैन हैन। सो मेक स्योर हैन तपाईको सेन्स अफ ह्युमर छैन। यो सेन्स अफ ह्युमर भन्ने जन्मजात आउने कुरा हैन हैन, डेभलप गर्ने चीज हो। तपाई जति बोल्दै जानुहुन्छ, जति सिक्दै जानुहुन्छ, जति सोशलाइज हुँदै जानुहुन्छ हैन त्यति सिक्दै जानुहुन्छ। सो मेक स्योर हैन तपाईको सेन्स अफ ह्युमर हैन राम्रो होस् हैन। एन्ड सेन्स अफ ह्युमरले हैन कोहीलाई हसाउन सक्नुहुन्छ भनेपछि हैन त्यसै राम्रो हुन्छ हैन। केटीहरु तपाईमाथि फिदा नहुनु त कुरै छैन। सो नम्बर 4 हैन यो मेरो एउटा मेच्योर साथीले मलाई भनेको हैन केटा त्यस्तो मन पर्छ हैन जो कि रेस्पोन्सिबल होस् के। मतलब हैन यस्तो होस् कि जसले फ्यामिलीको रेस्पोन्सिबिलिटी ल्याएको होस्, अथवा जे सुकेको होस् उसको एउटा सानो भाइ छ, सानो बहिनी छ, उसको पनि रेस्पोन्सिबिलिटी ल्याछ हैन, उसले आफ्नो कर्तव्य निभाउन खोज्छ हैन, जिम्मेवारी बुझेको छ भनेसी त्यस्तो केटाहरु हैन लगभग मेजोरिटी अफ द केटीलाई मन पर्छ के। अब उही पहिला जस्तो छ भनेसी हैन अब केटाहरुसँग हिँड्छ, बाइकमा हिँड्छ, दुनियाको मतलब छैन त्यस्तो भने हेर्दाखेरि मात्र राम्रो लाग्छ हैन। केटाहरुलाई केटीहरुलाई ब्याड बॉय जस्तो हेर्दा मात्र राम्रो लाग्छ बट यदि कुनै केटी सिरियस छ हैन तँलाई लिएर राम्रो सोच्दै छ भने हैन उले रेस्पोन्सिबिलिटी छ कि छैन त्यो केटामा त्यो केटा जिम्मेवार छ कि नै फ्यामिलीको बारेमा के सोच्छ फ्यामिलीको प्रब्लमहरुलाई कसरी ह्यान्डल गर्छ लाइक साथीहरुलाई कसरी ह्यान्डल गर्छ सबै कुरामा जिम्मेवार छ कि नै त्यो पनि एकदमै म्याटर गर्छ के सो मेक स्योर हैन तपाई हरेक कुरामा हैन जिम्मेवार हुनुस् हैन जिम्मेवारी लिन सिक्नुस् हैन सानो हुनुहुन्छ भने जिम्मेवार तपाईको दाइले लिला अथवा बुवाले लिनुहुन्छ होला नि बट तपाई हल्का म्याच्युर भइसक्नु मात्र 20 वर्षभन्दा माथि हुनुहुन्छ भने हैन सानसानो कुराको जिम्मेवारी लिन सिक्नुस् हैन जिम्मेवारीले नै एउटा मान्छे बनाउँछ हैन सो बी अ म्यान हैन टेक रेस्पोन्सिबिलिटी सो नम्बर 5 हैन यो त मैले आफ्नै दिदीलाई गएर सोधेको हैन दिदी केटीहरुलाई केटामा के मन पर्छ ड्रेसिङ सेन्स जसको ड्रेसिङ सेन्स हरुमा हुन्छ ड्रेसिङ स्टाइल ड्रेसिङ सेन्स थ्यांक यू यस ड्रेसिङ सेन्स जो कि हामी यो च्यानलमा हैन लगभग कुरा गर्छौं लाइक अलमोस्ट धेरै टाइम यो कुरा गर्छौं हैन ड्रेसिङ सेन्स को बारेमा हैन तपाईको सेन्स अफ ड्रेस हैन त्यो राम्रो छ भनेपछि चान्स यस्तो धेरै हुन्छ कि हैन मेजरेट केटीहरुले तपाईलाई मन पराउनु कि किनकि हैन हाम्रो फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन हैन अनि तपाईको ड्रेसिङ एकदमै टप क्लास छ भनेपछि हैन obviously चान्स बढी हुन्छ कि हैन केटीहरुले तपाईलाई हैन राम्रो लाइक फिजिकल अपीयरेन्समा राम्रो देखुन भन्ने चान्स बढी हुन्छ हैन सो मेक स्योर हैन तपाईको ड्रेस तपाईको आउटफिट हैन अन पोइन्ट होस् अनि तपाईको आउटफिट अन पोइन्ट होस् भन्न खोजेको हैन तपाईले अलवेज हैन लाइक टिप टप भनेर हिँड्नु पर्छ भन्न खोजेको हैन तपाई आफ्नो स्टाइल जस्तो छ तपाईले जस्तो स्टाइल गर्नुहुन्छ त्यही अनुसार हैन एउटा क्लीन आउटफिट पिक अप गर्नुस् हैन तपाईले कस्तो कपडासँग कस्तो लगाउनु पर्छ कुन प्यान्ट सँग कुन शूज लगाउनु पर्छ कुन कलर सँग कुन कलर कम्बाइन गर्नु पर्छ त्यो कुरा म्याटर गर्छ हैन एन्ड यसको बारेमा हैन मेरो च्यानलमा तन्नै भिडियो छन् हैन तिनी भिडियो पनि हेर्न सक्नुहुन्छ हैन आफ्नो सेन्स अफ ड्रेस छ नि तपाईको ड्रेसिङ सेन्स एकदमै अपग्रेड गर्न सक्नुहुन्छ सो नम्बर 6 लास्ट बट नट लिस्ट पर्सनालिटी लुक मोस्ट अफ द केटीले हैन तपाईको दे फल फर पर्सनालिटी के अपीयरेन्स पनि त्यति म्याटर गर्दैन हैन पर्सनालिटी को लागि चाहिँ एकदमै फल गर्छन् के किनभने हैन पर्सनालिटी भनेको हैन तपाई को हुनुहुन्छ त्यो सो गर्छ के तपाई हैन कसरी हिँड्नुहुन्छ कसरी बस्नुहुन्छ कसरी बोल्नुहुन्छ कसरी एभ्रीथिङ हैन द वे योर बडी एक्ट के तपाई कोसँग कसरी बोल्नुहुन्छ सोशलाइज कसरी हुनुहुन्छ तपाईको फ्यामिली तपाईको सोसाइटीमा कस्तो रेपुटेसन छ त्यो भनेको तपाईको पर्सनालिटी हो हैन तपाईले कुनै कपडा लगाएर त्यसलाई कसरी पिक गर्नुहुन्छ कसरी हिँड्नुहुन्छ तपाईको कन्फिडेन्ट भयो हैन That all depends on your personality. And तपाईको पर्सनालिटी राम्रो छ, तपाई एउटा गुड ह्युमन हुनुहुन्छ, राम्रो व्यवहार छ, तपाई कोही मान्छेलाई दुखमा देखेर सहयोग गर्न कोसिस गर्नुहुन्छ भने त्यो एउटा राम्रो पर्सनालिटी छ भनेपछि हैन obviously हैन चान्स के छ भनेपछि धेरै केटीहरुले हैन तपाईलाई एउटा राम्रो केटा देख्न सक्छन् के एन्ड दे स्टार्ट लाइकिङ यु हैन सो मेक स्योर हैन तपाईको पर्सनालिटी राम्रो होस् हैन पर्सनालिटी राम्रो होस् भन्ने बित्तिकै हैन तपाई राम्रो काम मात्रै गर्नुपर्छ भन्न खोजेको हैन राम्रो काम त यस obviously गर्नुपर्छ हैन बट तपाईको जे पर्सनालिटी छ नि त्यसलाई कन्टिन्युटी दिनुस् तपाईको क्यारेक्टर लुज नगर्नुस् हैन जस्ट बी योरसेल्फ हैन आफूमा कन्फिडेन्स हुनु त जस्तो हुन्छ हैन आफ्नो कन्फिडेन्स हुनुस् हैन राम्रोसँग हाँस्नु सबैसँग राम्रो व्यवहार गर्नुस् हैन त्यही नै ठूलो कुरा हो हैन सो दैट्स ऑल गाइज हैन यो थियो हैन 6 वटा थिंग्सहरु हैन जो कि केटीलाई हैन केटामा मन पर्छ हैन अब तपाईले हैन गुगल गर्नुहुन्छ नि धेरै कुराहरु आउला हैन बट यो कुराहरु मैले पर्सनली हैन आफ्नै क्लोज फ्रेन्डहरु केटी साथीहरुलाई सोधेको आफ्नो दिदीहरुलाई सोधेको कुरा हो हैन सो यिनी कुराहरु आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु हैन ट्रस्ट मी हैन तपाईको लाइफ धेरै चेन्ज हुन्छ जो तपाई जो केटीलाई तपाईलाई बाल दिन्थेन नि उ केटीले तपाईलाई हैन दे स्टार्ट लाइकिङ यु के सो भिडियो मन पर्यो नि हैन लाइक गर्दिनु हैन एन्ड Instagram मा फलो गर्नु भएको छ नि Instagram मा फलो गर्दिनु लिंक इज in the description and jo bhi nahi huncha channel ma subscribe to YouTube channel side ko notification bell pani on gardinu until then take care see you Jay Nepal